साथीहरु योभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई आइफोनको यो माथिको आइसीहरुसँग रिलेटेड टोटल इन्फर्मेसन दिइसकेको छु। सबै कनेक्टरहरुको इन्फर्मेसन पनि मैले दिइसकेको छु। यो भिडियोमा म तपाईलाई आइफोनको यो तलको जुन बाँकी रहेको आइसीहरु छ त्यसको इन्फर्मेसन दिने छु। साथसाथै यसको ब्याक साइडमा पनि थुप्रै आइसीहरु छन्। त्यो सबैको इन्फर्मेसन म तपाईलाई यो भिडियोमा दिने छु। यदि तपाई आइफोनमा एक्सपर्ट बन्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईले आइफोनको जति पनि आइसीहरु छ र त्यसको फंक्सन र त्यसमा आउने प्रब्लम र त्यसको सोलुसनहरु सबै थाहा हुनेछ। र प्लस यदि तपाईले यो माथिको आइसीहरुसँग रिलेटेड इन्फर्मेसन यदि तपाई लिनु भएको छैन भने यो भन्दा अगाडिको भिडियोलाई तपाईले हेर्न सक्नुहुन्छ। त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ क्लिक गरेर तपाई त्यो इन्फर्मेसनलाई लिन सक्नुहुन्छ। तर त्यो भन्दा पहिला तपाई यो भिडियोलाई राम्रोसँग हेर्नुस् र त्यो इन्फर्मेसन पछि लिदा पनि केही फरक पर्दैन। र साथी अब भिडियोलाई सुरु गरौँ र तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा सेक्सन बनाइएको छ र यो सेक्सन भित्र ठुलठुला दुईटा आइसीहरु राखिएका छन्। यो दुईटा आइसी चाहिँ आइफोन बेस ब्यान्ड आइसी हो जसले वाइफाई र ब्लुटुथको आइडीलाई स्टोर गर्ने अथवा त्यसलाई प्रोसेसिङ गर्ने काम गर्छ। यो दुईटामा प्रब्लम आयो भने तपाईको फोनमा वाइफाईको आइडी र ब्लुटुथको आइडी मिसिङ भनेर एरर आउँछ र तपाईको वाइफाई अन भए पनि कनेक्सन चाहिँ देखाउँदैन। त्यस्तो प्रब्लम आयो भने तपाईले के गर्नुपर्ने हुन्छ यो आइसीहरुलाई चाहिँ ट्रबल सुट गर्नुपर्ने हुन्छ। र कुनै पनि आइसीलाई ट्रबल सुट गर्दाखेरि डाइरेक्ट हामी आइसीलाई निकालेर रिभल गरेर हाल्ने होइन कि पहिला के गर्नुपर्छ यसको रिलेटेड कम्पोनेन्टहरुलाई चेक गरेर त्यसमा केही फल्ट छ कि भनेर पत्ता लगाउनुपर्छ। अब तपाई देख्न सक्नुहुन्छ यसको वरिपरि क्यापेसिटरहरु नन पोलर क्यापेसिटरहरु राखिएका छन्। केही कोइलहरु अथवा इन्डक्टरहरु पनि राखिएका छन् र सँगै एउटा क्रिस्टल पनि राखिएको छ। अब तपाईले के गर्नु पर्यो भने सबभन्दा पहिला यो कम्पोनेन्टहरुलाई मज्जाले चेक गर्नु पर्यो। कुनैमा हाफ सर्टिङ फुल सर्टिङको इस्यु छ भने पहिला त्यसलाई रिप्लेस गरेर हेर्नु पर्यो। यो कोइलहरुमा केही समस्या छ भने त्यसलाई पनि रिप्लेस गरेर हेर्नु पर्यो। अब यो सबै गरिसकेपछि पनि सोलुसन भएन भने तपाईले यो क्रिस्टललाई चेन्ज गरेर हेर्नुपर्छ। अब क्रिस्टल चेन्ज गर्दा पनि यदि इस्यु भएन भने अब यसलाई भोल्टेज दिनको लागि यहाँ पनि एउटा आइसी राखेको छ जुन यसको लागि पावर दिने काम गर्छ। यदि यो आइसी खराब हो अथवा यसको वरिपरिको कम्पोनेन्ट खराब भएको हो भने पनि यो आइसीहरुले भोल्टेज पाउँदैन र हाम्रो बेस ब्यान्डसँग रिलेटेड एरर हाम्रो फोनमा देखिन्छ। त्यही भएर तपाईले यो आइसीलाई पनि मज्जाले चेक गर्नु पर्यो। अब यो सबै ठीक छ भोल्टेजहरु पनि सबै जेनेरेट भइरहेको छ भने बल्ल तपाईले आइसीहरुलाई निकालेर रिभल गर्न सक्नुहुन्छ। अब यसलाई भनिन्छ बेस ब्यान्ड सीपीयू र यो आइसीलाई भनिन्छ बेस ब्यान्ड मेमोरी। त्यसपछि एउटा अर्को आइसी पनि यहाँ देखिएको छ। यो पनि पावर जेनेरेट गर्नको लागि राखिएको आइसी हो। यसको साइडमा पनि तपाई देख्न सक्नुहुन्छ बुस्ट कोइल राखिएको छ, इन्डक्टरहरु र नन पोलर क्यापेसिटरहरु राखिएको छ। यो आइसीले दिएको भोल्टेज भनेको एलईडी फ्ल्याश लाइट जान्छ। जुन फ्ल्याश लाइट अथवा टर्च लाइट हुन्छ फोनमा युज गरेको त्यसलाई अलिकति हाई भोल्टेज चाहिने हुन्छ। त्यो हाई भोल्टेज बनाउनको लागि एउटा लेड ड्राइभर आइसी यहाँ राखिएको छ र हाई भोल्टेजको लागि बुस्ट कोइलको पनि त्यति नै रिक्वायरमेन्ट हुने भएकोले यो आइसीसँग बुस्ट कोइल पनि राखिएको छ। भने यदि आइफोनमा फ्ल्याश लाइटसँग रिलेटेड इस्यु आयो भने तपाईले यो सेक्सनमा ट्रबल सुट गर्न सक्नुहुन्छ। अब साथी यो साइडमा रहेको जति पनि आइसीहरु थियो सबैको इन्फर्मेसन तपाईले पाइसक्नु भएको छ। अब म फोनलाई अर्कोतिर टर्न गर्छु र अर्को साइडको इन्फर्मेसनहरु तपाईसँग शेयर गर्छु। साथी देख्न सक्नुहुन्छ यहाँ थुप्रै आइसी भएको पनि एउटा सेक्सन रहेको छ। यो सेक्सनलाई भनिन्छ मोबाइलको नेटवर्क सेक्सन। हामीले युज गरेको सिमको नेटवर्कसँग कनेक्सन गर्छ र हाम्रो कलहरुलाई बाहिर पठाउने अथवा बाहिरको कललाई हाम्रो मोबाइलसम्म ल्याइदिने काम गर्छ। त्यसको लागि जुन प्रोसेसिङ हुन्छ त्यो सबै यो सेक्सनले गर्ने हो। जुनसुकै फोनमा पनि यो सेक्सन भित्र एउटा क्रिस्टल राखिएको हुन्छ जसको भ्यालु चाहिँ 26 मेगाहर्ज हुन्छ। अब यो क्रिस्टल सँगै एउटा आइसी राखेको हुन्छ जुन आइसीलाई चाहिँ आरएफआईसी अथवा रेडियो फ्रिक्वेन्सी आइसी भनिन्छ। र यो भन्दा माथि पनि तपाई एउटा यसरी ठुलो कम्पोनेन्ट देखिराख्नु पर्छ। यो भनेको यो आइसीमा आउने अथवा जाने सिग्नललाई फिल्टर गर्नको लागि युज गरिएको फिल्टर हो भने यहाँ तपाईले एकै खालको चारवटा आइसीहरु देख्नुभयो। यिनीहरुलाई चाहिँ पावर एम्प्लिफायर भनिन्छ। हाम्रो मोबाइलबाट बाहिर जाने सिग्नललाई चाहिँ पावर दिने कामको लागि यो आइसीहरु युज गरिएको हुन्छ। कुनै फोनमा यो आइसीहरु सबैलाई एउटैमा प्याक गरेर पनि बनाइएको हुन्छ तर यसमा सेपरेटली राखिएको छ। परफर्मेन्सलाई राम्रो गर्नको लागि यसमा चाहिँ सेपरेटली राखिएको छ। मोबाइलको लागि एउटा 850 मेगाहर्जको फ्रिक्वेन्सी युज हुन्छ जसको प्रोसेसिङ यो आइसीले गर्छ। त्यसपछि अर्को फ्रिक्वेन्सी हुन्छ 900 मेगाहर्ज त्यसको प्रोसेसिङ चाहिँ यो आइसीले गर्छ। अर्को 1900 मेगाहर्जको फ्रिक्वेन्सी हुन्छ जसको प्रोसेसिङ यसले र अर्को 21 मेगाहर्जको फ्रिक्वेन्सी हुन्छ जसलाई चाहिँ यो आइसीले प्रोसेसिङ गर्छ। यसरी डिफरेन्ट फ्रिक्वेन्सीलाई प्रोसेसिङ गर्नको लागि डिफरेन्ट आइसीहरु यहाँ राखिएका छन्। यो आइसीलाई चाहिँ एन्टिना स्विच भनिन्छ। बाहिरबाट आएको सिग्नल पहिला यही आइसीमा हुने हो। यो आइसीबाट यो फिल्टर हुँदै अनि यो आरएफआईसीमा ट्रान्सफर हुने हो र यसले के गर्छ
त्यो सिग्नलमा भएको साउन्डलाई निकालेर हामीलाई सुनाइदिने काम गर्छ। हाम्रो फोनको सिग्नललाई बाहिर पठाउनको लागि यो डिफ्रेन्ट च्यानल हुँदै यो आइसीमा पठाइदिन्छ र यिनीहरूको मेन काम भनेको टावरसम्म जानको लागि जति एनर्जी चाहिन्छ त्यति एनर्जी यो सिग्नलमा थपिदिने हो। जे यिनीहरूलाई पावर एम्प्लिफायर अथवा पावर फ्रिक्वेन्सी ओसिलेटर पनि भनिन्छ। यो भनेको एन्टिना स्विच हो र यो भनेको आरएफआइसी हो र यो फिल्टर गर्नको लागि फिल्टर हो र यिनीहरूलाई काम गर्नको लागि चाहिने भोल्टेज बनाउनको लागि यहाँ एउटा आइसी राखिएको छ। यो नेटवर्क सेक्सनमा कुनै पनि खराबी आयो भने सबभन्दा फर्स्ट टार्गेट भनेको तपाईँले नेटवर्क सेक्सनको यो पावर दिने आइसीलाई गर्नुपर्छ। यसको वरिपरिको कम्पोनेन्टहरू चेक गर्ने, हाफ सर्टिङ फुल सर्टिङ केही छ भने त्यसलाई रिपेयर गर्ने, त्यसपछि यो आइसीलाई हेर्ने। यदि आइसीबाट पावर बनिरहेको छैन भने आइसीमा इस्यु हुन्छ, तर पावर बनेको छ भने त्यसपछि तपाईँले क्रिस्टललाई चेन्ज गर्न सक्नुहुन्छ। यति गरेर नि भएन भने यदि बाहिर हामीले कसैले कल गर्दा कल फेल भइरहेको भने यिनीहरूमा प्रब्लम हुन्छ, तर टावरै नदेखाउने हो भने मोस्टली यसमा प्रब्लम हुन्छ र नो सर्भिस आएको बेला यो आरएफआइसीमा प्रब्लम हुन्छ। यसरी एउटा आइफोनको नेटवर्क प्रोसेसिङको लागि यति आइसीहरू राखिएका हुन्छन् जसको आफ्नै काम हुन्छ। यसपछि तल जाम ठुलो आइसी यहाँ देखिरहनुभएको छ जसमा एप्पलको लोगो बनेको छ र यसरी एउटा नाम लेखिएको छ। यो आइसी भनेको आइफोनको प्रोसेसर हो अथवा यसलाई हामी सिपियु भन्न सक्छौँ। हामीले गराउने काम जति हामीले सिपियुलाई भन्छौँ र सिपियुले नै मोबाइलको विभिन्न फङ्सनहरूलाई इनेबल डिसेबल गरेर विभिन्न कामहरू गराएर हामीलाई दिने गर्छ। अब यसको छेउछाउमा पनि तपाईँ केही आइसीहरू राखिएका छन् जुन आइफोनको गेम फङ्सनलाई एक्सेलेरेट गर्नको लागि राखिएको छ। यसलाई चाहिँ जाइरोस्कोप आइसी भनिन्छ, यसलाई चाहिँ गेम एक्सेलेरेटर आइसी भनिन्छ। यसपछि माथि एउटा आइसी यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ ब्लुटुथ वाइफाई आइसी हो। ब्लुटुथ वाइफाई यदि अन नै भएन भने यो आइसीसँग रिलेटेड इस्यु हुन्छ, तर यसलाई पावर दिनको लागि यहाँ एउटा पावर आइसी पनि राखिएको छ। पहिला यो पावर आइसी र यसको कम्पोनेन्टहरू हेर्नु पऱ्यो। यदि ठिक छ, पावर जेनेरेट भएको छ, त्यही पनि वाइफाई ब्लुटुथ अन भएन भने तपाईँले यो आइसीलाई रिबल गर्ने अथवा यसलाई रिप्लेस गरेर काम गर्न सक्नुहुन्छ। यसपछि अब माथि जाम। माथि भनेको एउटा लास्ट आइसी यो रहेको छ। यसलाई चाहिँ जिपिएस आइसी भनिन्छ। यसले मोबाइलको लोकेसन देखाउने काम गर्छ। मोबाइलको लोकेसन अन नहुने इस्यु हो भने तपाईँले यो आइसीसँग रिलेटेड कम्पोनेन्टहरू अथवा यसको क्रिस्टल यहाँ देख्नुभयो, यो क्रिस्टल रहेको छ जिपिएसको, यो क्रिस्टललाई चेन्ज गर्नुपर्ने हुन्छ। कम्पोनेन्टहरूमा हाफ सर्टिङ फुल सर्टिङ केही छ भने त्यसलाई रिपेयर गर्नुपर्ने हुन्छ। सबै ठिक छ भने यो आइसीलाई रिबल गर्ने अथवा यसलाई रिप्लेस गर्ने, अनि तपाईँको जिपिएससँग रिलेटेड प्रब्लम सल्भ हुन्छ। साथीहरू, यसरी एउटा आइफोनमा युज हुने जम्मा आइसीहरू मैले तपाईँलाई एक्सप्लेन गरेँ। आशा छ यो भिडियो मन पर्यो होला र आइफोनको कुन टपिकमा तपाईँ भिडियो हेर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ र भिडियो मन परेको भए लाइक र यदि थ्याङ्क्स भन्न चाहनुहुन्छ भने तल कमेन्टमा थ्याङ्क्स लेख्न सक्नुहुन्छ। साथीहरू, भिडियोलाई लास्टसम्म हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।